हेलो गाइज नमस्ते साथीहरूलाई हामी इङ्ग्लिस ल्याङ्ग्वेज हाउ टु स्पिक इङ्ग्लिस ल्याङ्ग्वेज कसरी बोल्ने त भन्ने विषयमा हामी केही कुराहरू तपाईँहरूलाई सिकाउन जाँदैछौँ वेयर यु गो यु निड इङ्ग्लिस इफ यु गो टु हस्पिटल यु निड इङ्ग्लिस इफ यु गो टु होटल यु मस्ट लर्न इङ्ग्लिस दियर वेन यु गो एब्रोड अल्सो यु निड इङ्ग्लिस वेयर यु गो मार्केट हस्पिटल एनीवेयर एनी प्लेसेस जुनसुकै ठाउँमा तपाईँ जानुभयो भने पनि युनिट इङ्ग्लिस हामीलाई इङ्ग्लिस चाहिन्छ होइन र त्यसको लागि हामी तपाईँहरूलाई एकदमै सपोर्टिङ क्लास हामी निकट भविष्यमा सुरु गर्दैछौँ त्यसैले साथीहरूलाई म थोरै रिक्वेस्ट गर्न चाहेँ हाम्रो सनलाइट टिभीले केही दिनमा नै हामी इङ्ग्लिस स्पिकिङ क्लास हामी रन गर्दैछौँ त्यसको निमित्त तपाईँहरूलाई हामी आजबाट नै थोरै इन्फर्मेटिभ भिडियो लिएर आएका छौँ साथीहरू हाउ टु स्पिक इङ्ग्लिस तपाईँ विदेश जानुभयो इङ्ग्लिस चाहियो तपाईँ मार्केट जानुभयो इङ्ग्लिस चाहियो तपाईँ कलेज जानुभयो इङ्ग्लिस चाहियो तपाईँ कुनै ठाउँ नयाँ प्लेस जानुभयो तपाईँ इङ्ग्लिस चाहियो तपाईँ चाहिँ कुनै इन्स्ट्रक्सन पढ्नु पऱ्यो कुनै बुकलेट पढ्नु पऱ्यो तपाईँलाई इङ्ग्लिस चाहियो एनी प्लेसेस वी निड इङ्ग्लिस हामी इङ्ग्लिस जानेनौँ भने वी आर लाइक द लेम हामी चाहिँ के हुन्छौँ त भन्दा लेम जस्तै नै हो तपाईँ मोबाइल चलाउनु चाहियो इङ्ग्लिस होइन जतासुकै हामीलाई इङ्ग्लिस चाहिन्छ त्यसैले हामी अब केही दिनमै तपाईँहरूलाई इङ्ग्लिस फर्र बोल्ने सक्ने बनाउने गरी इजी वेबाट सजिलोसँग हामी तपाईँले इङ्ग्लिस सिकाउने प्रयत्न गर्दैछौँ आउनुहोस् हामीसँग जोडिनुहोस् एन्ड गेट लोड अफ नलेज इन इङ्ग्लिसमा धेरै कुराहरू तपाईँहरू सिक्नुहोस् फर इक्जाम्पल म आज तपाईँहरूलाई के कुराहरू भन्दैछु यहाँनिर एकदम इजी वेबाट हामी सिक्छौँ इङ्ग्लिस तपाईँ यहाँ आउनुहोस् त भन्दै गर्दा हामीलाई कन्फ्युजन भएको हुनसक्छ कम हियर होइन र तपाईँ यहाँ आउनुहोस् भन्दै गर्दा तपाईँहरूलाई मनमा नलाग्न सक्छ नि इजी वर्डहरू हामी जोइन गर्ने अनि वी हेभ टु स्पिक इङ्ग्लिस र हामी चाहिँ इङ्ग्लिस स्पिक गर्ने हो त्यहाँनिर है हामीसँग एकदमै सिम्पल वर्डहरू छ तपाईँ उठ्नुहोस् त होइन स्ट्यान्ड अप प्लिज कति सजिलो छ त स्ट्यान्ड अप प्लिज एउटा पेन दिनुहोस् त प्लिज गिभ मी अ पेन इजी वेमा के प्लिज गिभ मी अ पेन तपाईँ उता जानुहोस् त प्लिज गो दियर यता आउनुहोस् त प्लिज कम हियर ओपन द डोर होइन ढोका खोल्नुहोस् त ओपन द डोर भनिहाल्छौँ हामी ढोका बन्द गर्नुहोस् त कति सजिलो छ हेर्नुहोस् त प्लिज क्लोज द डोर होइन ओपन द डोर होइन क्लोज द विन्डो लाइक दिस सेम यस्तै गरी हामी धेरै कोलोकियल ल्याङ्ग्वेजहरू हामी युज गर्ने गर्छौँ यसलाई भन्छ इङ्ग्लिस स्पिकिङ भन्छ अब तपाईँहरूसँग इङ्ग्लिस कसरी बोल्नु त हाउ टु पर्फर्म इङ्ग्लिस कसरी इङ्ग्लिस पर्फर्म गर्ने गुड मर्निङ गुड आफ्टरनुन हेलो हाउ आर यु होइन तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ नि तपाईँ हस्पिटलमा जाँदै गर्दा कसरी इङ्ग्लिस बोल्ने तपाईँ कुनै इन्टरभ्यूमा जाँदै गर्दा इन्टरभ्यूमा जानु पर्यो तपाईँहरू होइन इन्टरभ्यू तपाईँ कुनै ठाउँमा इन्टरभ्यूमा जानुहुन्छ नि इन्टरभ्यूमा कसरी इन्टरभ्यूमा चाहिँ इङ्ग्लिस फेस गर्ने धेरै साथीहरू विदेश जाँदै हुन्छ कोही दुबई जानुहुन्छ कोही कहाँ जानुहुन्छ होइन तपाईँलाई सिम्पल इङ्ग्लिस यु निडेड तपाईँले चाहिँ जहिले पनि चाहिँ के हुन्छ त्यो सिम्पल इङ्ग्लिस आवश्यक पर्छ त्यसको निमित्त हामी चाहिँ तुरुन्तै अब केही दिनमै तपाईँहरूलाई अनलाइन इङ्ग्लिस स्पिकिङ क्लास हामी सुरु गर्दैछौँ त्यसको निमित्त आउनुहोस् हामीसँग जोडिनुहोस् र हामीसँग चाहिँ लर्निङ गर्ने चाहिँ खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् आउनुहोस् हामीसँग पढौँ र पढेर धेरै चाहिँ तपाईँहरू चाहिँ नलेज गेन गर्नु होला भन्ने कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु त्यो सँगसँगै तपाईँ अन्य कुराहरू हामी सिक्छौँ होइन तपाईँ चाहिँ हस्पिटलमा जाँदै गर्दा हाउ टु स्पिक इङ्ग्लिस दिएर कुनै न्यू वेमा जानुभयो इन्डिया जानुभयो अथवा कुनै न्यू कन्ट्री जानुभयो कसरी त्यहाँसँग आफ्नो इन्ट्रोड्युसिङ कसरी गर्ने हेलो हाउ आर यु आई एम फाइन थ्याङ्क युबाट गर्ने हो कि माई नेम इज फलानो एबिसीबाट सुरु गर्ने हो कि इट्स मी रामबहादुर थापा हाउ आर यु क्यान स्टार्ट फ्रम दियर कसरी गर्ने हो त त्यो सबै कुराहरूलाई हामी डे वाइज डे हामी तपाईँलाई सिकाउँछौँ 30 days ओन्ली नट मोर देन 30 days 30 days स्पिक इङ्ग्लिस फ्लुएन्टली हामी झन्डै 30 days को कोर्स हामी लिएर आएका छौँ आउनुहोस् हामीसँग रहनुहोस् र 30 दिनमै तपाईँहरू नर्मल्ली इङ्ग्लिस बोल्न सक्नुहुन्छ हामी जिरोबाट सुरु गर्छौँ हामी वी स्टार्ट फ्रम जिरोबाट हामी सुरु गर्छौँ
तपाईँहरूलाई हामी लगभग इङ्ग्लिस बोल्न सक्ने बनाउँछौँ, त्यो क्षमता हामी वृद्धि गर्न चाहन्छौँ। त्यसैले गर्दा साथीहरूसँग हामी डेमो क्लासको रूपमा अगाडि बढ्छौँ र त्यो डेमो क्लास दिइसके पछाडि तपाईँहरूलाई हामी रियल क्लासमा फेरि लैजानेछौँ। त्यसैले आउनुहोस्, हाम्रो अनलाइन क्लासमा जोडिनुहोस् र इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुहोस् र आफ्नो भविष्यलाई चाहिँ ब्राइट फ्युचर गर्नुहोस्। त्यो सँगसँगै साथीहरू धेरै हुनुहुन्छ, हामीसँग इङ्ग्लिस पढ्नुपर्ने साथीहरू धेरै हुनुहुन्छ। जस्तै हामीसँग असही पढ्ने साथीहरू हुनुहुन्छ होइन, असही पढ्ने हुनुहुन्छ, नेपाल आर्मी तयारी गर्ने हुनुहुन्छ, नेपाल पुलिस तयारी गर्ने हुनुहुन्छ। सबैको लागि उपयोगी, यो सबैको लागि उपयोगी क्लास हुँदैछ। त्यसैले सम्पूर्ण साथीहरूलाई म यो हाम्रो क्लासमा जोडिनुको निमित्त म रिक्वेस्ट गर्न चाहन्छु। तपाईँ इङ्ग्लिस पर्फर्मेन्स, यु हेभ टु मेक योर इङ्ग्लिस पर्फर्मेन्स भेरी वेल, देन यु क्यान विन इन द वर्ल्ड वाट एभर यु गो। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ। यु डोन्ट ह्याभ एनी कन्फ्युजन इफ यु स्पिक कोलोकियल ल्याङ्ग्वेजेस, इफ यु स्पिक सिम्पल ल्याङ्ग्वेज। तपाईँ सामान्य भाषा बोलिहाल्नुभयो भने पनि तपाईँलाई कुनै समस्या हुने छैन। तपाईँहरूलाई सामान्यभन्दा सामान्य बोल्नको निमित्त, जनरल स्पिकिङ गर्नको निमित्त हामी तपाईँहरूलाई कोर्स दिनेछौँ। त्यसको निमित्त हामीसँगै सहयात्रामा आउनुहोला। ओके, इट्स दिस मच फर टुडे एन्ड नेक्स्ट भिडियो विल कम विथ यु with real classes. Okay, thank you for all. Okay, thank you guys.